फर्स्टमा त अब धेरै धेरै धन्यवाद यसमा अब आइदिनु भएकोमा होइन के छ दाइ अनि खबर फर्स्टमा अब ठिकै छ मेरो पनि अहिले के अफिसमै हुनुहुन्छ अहिले

स्ट्यान्डर्डको पिको सेटलाइट होइन सो पिको सेटलाइट भित्र पर्ने एउटा स्ट्यान्डहरू पकेट क्युब भन्ने चाहिँ अनि जस अनुसार चाहिँ एउटा युनिट भनेको वान पी भनेर हामीले नेमिङ गर्छौँ सो वान पीको डाइमेन्सन्स हेर्ने भने चाहिँ फाइभ सेन्टिमिटरको एउटा क्युब सो क्युब सेटको हेऱ्यो भने चाहिँ सबैले सुनिरहेको हुन्छ होला क्युब सेटको चाहिँ टेन सेन्टिमिटरको क्युब हुन्छ तर यो पकेट क्युबको चाहिँ फाइभ सेन्टिमिटरको क्युबलाई चाहिँ वान पी भन्छ सो सेट वान चाहिँ एउटा पकेट पकेटको स्ट्यान्डर्डको पिको सेटलाइट हो

तर फ्रिक्वेन्सी एलोकेसनको इस्युहरूबाट अब अब नेपालबाट रजिस्टर गर्ने कुराहरू अलिकति नभएको हुनाले चाहिँ फ्रिक्वेन्सी चाहिँ हामीले स्पेनबाट रजिस्टर गर्नु पर्यो त्यसको लागि चाहिँ हामीले अल्टरनेटिभ नाम चाहिँ सानो सेट वान दिएको थियौँ फ्रिक्वेन्सी सानो सेट वानको फ्रिक्वेन्सी चाहिँ स्पेनबाट रजिस्टर छ ए तर दुईटा नामले गर्दाखेरि अलिकति दुईटा जस्तो भएर भयो ए रजिस्टर चाहिँ दुइटा भएको छ होइन रजिस्टर एउटा मात्र भएको छ तर नेपाल गभर्मेन्टले प्रोसेस नचालेको हुनाले चाहिँ हामीलाई ढिलो भएर हामी सेमसेट वान भन्ने नाम त यो फाइभ सिक्स मन्थको मात्र आएको हो सो त्यतिकैसम्म अब गभर्मेन्टले अलिकति नगर्नु सकेको हुनाले चाहिँ फाइभ सिक्स मन्थ अगाडि चाहिँ हामीले स्पेनमा फ्रिक्वेन्सी रजिस्टर गरिदिनु भनेर हाम्रो एउटा कोलाब्रेटरलाई चाहिँ भन्यौँ एमसेट स्पेनको कोलाबरेटरहरूलाई चाहिँ उनीहरूले चाहिँ उताबाट फ्रिक्वेन्सी रजिस्टर गर्नुको लागि चाहिँ हामीले अल्टरनेटिभ नेम चाहिँ

हजुर सो यसमा यस्तो हुन्छ अब कम्पोनेन्ट वाइज जानुभन्दा पनि म सफ्ट सिस्टम वाइज जान्छु सो डिफ्रेन्ट सफ्ट सिस्टमसहरू हुन्छ होइन एउटा सेटेलाइटको अनि हामीसँग हाम्रो यो सेटेलाइटको सब सिस्टमहरूमा चाहिँ एउटा अनबोर्ड कम्प्युटर जुन चाहिँ मेन ब्रेन अफ कम् सेटेलाइट होइन सबै टास्क गर्ने कामहरू अनबोर्ड कम्प्युटरले गर्छ त्यसै गरी अर्को भनेको चाहिँ इलेक्ट्रिकल पावर सिस्टम सो इलेक्ट्रिकल पावर जेनेरेसनदेखि लिएर युटिलाइजेसनदेखि लिएर फ्लो गराउने कामहरू सबै इलेक्ट्रिकल पावर सिस्टमले गर्छ अर्को भनेको कम्युनिकेसन सब सिस्टम सो कम्युनिकेसन सब सिस्टमले सब सिस्टमले चाहिँ यताको डाटा सेटेलाइटको डाटा ग्राउन्ड सेगमेन्टमा कसरी पुर्याउने र ग्राउन्ड सेगमेन्टको डाटा कसरी सेटेलाइटसँग पुर्याउने भन्ने कुराहरूलाई डिल गर्छ अनि त्यसै गरी स्ट्रक्चर सब सिस्टम सो स्ट्रक्चर सब सिस्टममा चाहिँ होल सेटेलाइटको स्ट्रक्चरको कुराहरू आउँछ जेनरली चाहिँ यही नै छ अनि अर्को भनेको चाहिँ एडिसिएस हो जुन चाहिँ एटिट्युड डिटर्मिनेसन एन्ड कन्ट्रोल सिस्टम भन्छ त्यो भनेको चाहिँ सेटेलाइटको एटिट्युड डिटर्मिन गरेर कन्ट्रोल गर्ने सिस्टम भन्छ तर हाम्रो सेटेलाइट चाहिँ पेसिभ एटिट्युड डिटर्मिनेसन कन्ट्रोल सिस्टम युज गरेर आएको छ किनभने हामीलाई त्यस्तो पोइन्टिङ मेकानिजम चाहिँ चाहिँदैन सो सेटेलाइटलाई पनि कहिले कहिले पोइन्टिङ मेकानिजम चाहिनु पऱ्यो जस्तै मानौँ क्यामरा छ भने चाहिँ क्यामरालाई पोइन्ट गरेर राख्नुपर्ने हुन्छ अर्कोतिर त्यो गर्दाखेरि चाहिँ पोइन्टिङ मेकानिजमहरू रिक्वायर भयो भने चाहिँ अलिकति एक्टिभ अथवा हाई एक्ेसीको चाहिँ एडिसेसहरू राख्दा ठिक हुन्छ तर हाम्रोमा चाहिँ त्यस्तो पोइन्टिङ गर्नु पर्ने कुरा नभएको हुनाले चाहिँ पोइन्टिङ गर्न नपर्ने भएको हुनाले चाहिँ पेसिभ एरिसेस युज गरेको छ जसमा चाहिँ पर्मानेन्ट म्याग्नेट र हिस्टेरिसिस सिट युज गरेको छौँ हामीले सो पर्मानेन्ट म्याग्नेटले चाहिँ त्यो म्याग्नेटिक फिल्ड एउटा जेनेरेट गर्छ जुनले चाहिँ अर्थको म्याग्नेटिक फिल्डमा अलाइन हुँदै जान्छ त्यही अनुसारले आफै रोटेट हुँदै जान्छ र अलाइन हुँदै जान्छ त्यही अनुसारले अनि यो सेटेलाइट लन्च गर्नुको मेन अब्जेक्टिभ के हो अब्जेक्टिभ uh, चाहिँ अब मेन फर्स्टमा त अब हामीले यतिकै सोच्यौँ भने चाहिँ हुन्छ नि डिरेक्टली भन्नु पऱ्यो भने भन्दाखेरि चाहिँ इन हाउस म्यानुफ्याक्चरिङ सो त्यो भनेको चाहिँ एकदम मस्टै हो क्या जस्तै हामीले सेटेलाइट बनाउँदैछौँ भने चाहिँ फ्युचर पर्सपेक्टिभमा हेर्ने भने चाहिँ एउटा कुनै सेटेलाइट बनाएर त्यो टेस्ट नगरिकन हामीले अरू सेटेलाइट बनाउन सक्दैनौँ सो फर्स्टमा कन्सेप्ट डेमोन्स्ट्रेसनदेखि लिएर अब आफै पनि अलिकति त्यसको बारेमा सिक्नु पऱ्यो so, सेटेलाइट कस्तो हुन्छ के हुन्छ सबसिस्टमहरू कस्तो हुन्छ भन्ने कुराहरू बुझ्नु पनि पऱ्यो त्यो पनि भयो अर्को अनि त्यसै गरी इन हाउस म्यानुफ्याक्चरिङ कसरी सेटेलाइटले हामीले नेपालभित्रै बनाउन सक्छौँ भन्ने कुरा एउटा फर्स्ट अब्जेक्टिभ हाम्रो चाहिँ त्यो चाहिँ वान एन्ड अन्ली अब्जेक्टिभ भनौँ होइन तर मिसन पनि हुन्छ फेरि सेटेलाइटको मिसन भनेको चाहिँ सेटेलाइटले के गर्छ कुरा भयो तर हाम्रो हाम्रो उद्देश्य चाहिँ अथवा हाम्रो अब्जेक्टिभ चाहिँ त्यही इन हाउस म्यानुफ्याक्चरिङ रह्यो त्यसैमा जाँदै थियो अब यो सेटेलाइट लन्च गरिसकेपछि सेटेलाइटले के काम गर्छ त के डाटा पठाउँछ अथवा के काम गर्छ त्यसले हामीले राखेको मिसन अनुसारले चाहिँ हामीले तिनवटा मिसन जेनरली आफैले डिभाइड गरेको छौँ सो फर्स्ट प्राइमरी मिसन चाहिँ हाम्रो डिजिटल रिपिटर भएर काम गर्छ सेटेलाइटले त्यो भनेको चाहिँ डिजिटल डिजिटल प्याकेटहरू हामीले सेटेलाइटलाई पठायौँ भने सेटेलाइटले चाहिँ रिपिट गरिदिन्छ त्यो प्याकेटहरू भनेको जस्तै हामी कतैबाट जस्ट एन इक्जाम्पल है अब अहिले चाहिँ त्यो ठ्याक्कै यु सेटेलाइटलाई अथवा फर्स्ट सेटेलाइटले हाम्रो त्यो केस चाहिँ नहुनसक्छ फ्युचरलाई चाहिँ हुनसक्छ यो एप्रुभ सरी ठिक छ भनेर हुन्छ नि चल्यो भने चाहिँ यो फ्युचर पर्सपेक्टिभमा चाहिँ हुनसक्छ डिजिबिटर कन्सेप्टले चाहिँ कस्तो भन्दाखेरि चाहिँ अब मानौँ हामीसँग एउटा कुनै सेन्सरको टर्मिनल छ जहाँ चाहिँ हामी त्यो सेन्सरको डाटा लिनु मिल्दैन आफैले गएर होइन अब के गर्छ भन्दाखेरि चाहिँ त्यो सेन्सरको टर्मिनलले सेटेलाइट माथिबाट आएको बेलामा चाहिँ सेटेलाइटले प्याकेट ट्रान्समिट गरिदिन्छ अथवा डाटा ट्रान्समिट गरिदिन्छ अनि सेटेलाइटले चाहिँ रिपिट गरेको हुनाले चाहिँ अर्को ठाउँबाट चाहिँ हामीले त्यसको डाटा लिन सक्यौँ काइन्ड अफ कम्युनिकेसन भनौँ होइन एसएमएस रिपिटिङ सिस्टम जस्तै हो खासमा चाहिँ अब यो चाहिँ मेनली एमएचोर एमएचोर रेडियो अपरेटरहरूलाई भनेर टार्गेट गरेर बनाएको हो है त्यो भनेको चाहिँ जेनरली अब यो मैले जुन अहिलेको भने एप्लिकेसन यो एप्लिकेसन चाहिँ भर्खरको पर्सपेक्टिभमा चाहिँ हुँदैन तर पछिको पर्सपेक्टिभमा चाहिँ हुन्छ तर अहिलेको टार्गेट भनेको चाहिँ एमएचोर रेडियो अपरेटरहरू उहाँ उनीहरूले चाहिँ सिम्पल प्याकेटहरू आफूले ट्रान्समिट गर्छ र त्यो प्याकेटहरू फरवर्ड गरेर रिपिट गरेर एक् सेटेलाइटसँग एक्टिभली इन्भल्भ हुने कामहरू गर्छ यो चाहिँ जेनरली एमएचोर अपरेटरलाई इन्भल्भ गराउनुको लागि र त्यसै गरी स्टुडेन्ट फरवार्ड अथवा डिजिपिटर कन्सेप्ट डेमोन्सट्रेसनलाई पनि प्राइमेरी मिसन चाहिँ होइन अब सेकेन्ड्री मिसनमा चाहिँ हाम्रो रेडिएसन मेजरमेन्ट छ यो यसले चाहिँ के गर्छ भन्दा अर्बिटको र गामा रेडिएसनलाई चाहिँ मेजर गरेर अर्थमा चाहिँ ट्रान्समिट गरिदिन्छ बिटारा गामा रेडिएसनको चाहिँ इन्टेन्सिटी चाहिँ अनि त्यसै गरी थर्ड भनेको चाहिँ एजुकेसनल पर्पजलाई अब यो हामी सब सेटेलाइट चाहिँ जेनरली हामी चाहिँ सबै स्टुडेन्ट भएदेखि सुरु गरेर स्टुडेन्ट इन्जिनियर र एमएज अपरेटरहरू सो यो तिनवटा चाहिँ छ मेन सेटेलाइट बिल्डिङमा हेर्ने भने चाहिँ होइन त्यो भइसकेपछि चाहिँ अब एजुकेसनमा कसरी हुन्छ भन्दाखेरि चाहिँ अब सेटेलाइट लन्च भइसकेपछि चाहिँ सेटेलाइटसँग कसरी इन्ट्याक्ट गर्ने सेटेलाइटको डाटा कसरी लिने भन्ने कुराहरू चाहिँ एजुकेसन दिनको लागि पनि युज गर्न सकिन्छ यही सेटेलाइटलाई त्यसै गरी अर्को भनेर एजुकेसनको रूपमा हेर्ने भने चाहिँ हामीले सेटेलाइट लन्च गरिसकेपछि चाहिँ त्यसलाई हामीले ओपन सोर्स गर्छौँ भनेको त्यसको इस्क्यमेटिकदेखि लिएर डिजाइनदेखि लिएर सबै ओपन सोर्स हुन्छ र जसले पनि त्यो डिजाइन र इस्क्यमेटिक हेरेर आफैलाई रिप्लिकेट गरेर सेटेलाइटको बारेमा बुझेर आफूले पनि रिप्लिकेट गर्न सक्छ त्यो चाहिँ हामीले लन्च गरिसकेको छ गरिसकेपछि ओपन सोर्स गर्छौँ त्यसलाई सो यसरी जेनरल तिनवटा मिसनमा चाहिँ हामीले डिभाइड गरेको छौँ अनि जस्तो यसमा तपाईँले भन्नुभयो नि त्यो एमाजोन रेडियो युजर्सहरूको लागि भनेर त्यसको लागि उनीहरूले के गर्नु पऱ्यो तपाईँको यहाँ अफिसमा आएर ओरियन स्पेसमा कन्ट्याक्ट गर्नुपऱ्यो कि के गर्नु पऱ्यो होइन यस्तो हुन्छ अब हाम्रो नेपालको केसमा हेर्ने हो भने चाहिँ हामीले ट्रान्स सेटेलाइटले ट्रान्समिट गर्ने चाहिँ युएचएफ एमएचर ब्यान्डमा हो त्यो चाहिँ आइएआरडले अहिले दिए अनुसारले सो आइएआरई भनेको चाहिँ इन्टरनेसनल एमएचर रेडियो युनियन सो आइएआरईले अनुसारले चाहिँ सरी आइएआरसँग हामीले आइटियुमा चाहिँ कोर्डिनेट गर्छौँ सो आइएआरले चाहिँ अहिले एउटा फ्रिक्वेन्सी एलोकेट गर्दै अनुसारले चाहिँ फोर हन्ड्रेड एन्ड थर्टी सिक्स पोइन्ट टू थ्री फाइभ मेगाअर्स को चाहिँ सेन्ट्रो फ्रिक्वेन्सी दिएको छ अब हाम्रो नेपालको केसमा के हुन्छ भन्दाखेरि चाहिँ लाइसेन्सीहरूलाई चाहिँ एमएचर रेडियो को लाइसेन्सहरू चाहिँ अहिले भर्खरै युज मतलब अहिले जेनरली हामीले पाउने लाइसेन्स भनेको चाहिँ भिएचएफलाई हुन्छ युएचएफलाई चाहिँ हुँदैन भिएचएफ र त्योभन्दा मुनिको लागि हुन्छ तर युएचएफको एमएचुर ब्यान्डलाई चाहिँ हुँदैन तर सेटेलाइटले के गरेर चाहिँ युएचएफ एमएचुर ब्यान्डमा ट्रान्समिट गरिरहेको छ सो त्यसको लागि के हुन्छ भन्दाखेरि चाहिँ सेटेलाइटको डाटा रिसिभ गर्नको लागि चाहिँ प्रब्लम हुँदैन रिसिभ गर्नको लागि चाहिँ एमएचोर रेडियो अपरेटर हुनैपर्छ भन्ने छैन जुनै पनि स्टुडेन्टले जसले पनि सेटेलाइटको डाटाहरू खेलाउन सक्छ रिसिभ गरेर होइन तर सेटेलाइटलाई कमान्ड गर्नु पर्यो अथवा सेटेलाइटलाई प्याकेटहरू पठाउनु पऱ्यो भने चाहिँ लाइसेन्स लिनुपर्ने हुन्छ गभर्मेन्टको थ्रुबाट तर अब के हुन्छ भन्दा गभर्मेन्टको थ्रुबाट चाहिँ लाइसेन्स चाहिँ अहिले एमएसन रेडी अपरेटरलाई युएसएफमा दिएको छैन अब एक दुईवटा युजरहरू हुनुहुन्छ जुन चाहिँ सुरुमै एमएसियन रेडीको लाइसेन्स लिनुभएको उहाँसँग चाहिँ छ उहाँले चाहिँ गर्नु मिल्छ तर लाइसेन्स यस्तो इभन मसँग पनि म पनि एउटा एमएच रेडी अपरेटर हो तर मसँग पनि यो चाहिँ ब्यान्डको लाइसेन्स चाहिँ छैन यो चाहिँ फ्रेम ब्यान्डको मैले आफैले पनि त्यो सेटेलाइटलाई ट्रान्समिट गर्न पाउँदैन तर जोसँग चाहिँ फ्रिक्वेन्सी हुन्छ उहाँले चाहिँ ट्रान्समिट गर्न लगाउँछौँ अथवा उहाँको थ्रुबाट ट्रान्समिट गर्छौँ अथवा हामीले पनि यता फ्रिक्वेन्सी ब्यान्ड एलोकेसनको लागि चाहिँ प्रोसेस चाल्दैछौँ त्यो नभएको केसमा चाहिँ सेटेलाइटलाई कमान्ड गर्ने काम चाहिँ हामीले स्क्रिनबाटै गर्नुपर्ने हुन्छ

सबै पब्लिकै हुन्छ सेटेलाइटको इभन सेटेलाइटको डिजाइनै पब्लिक हुन्छ भनेपछि चाहिँ अब सेटेलाइटबाट आएको डाटा त यसै पनि पब्लिक नै गर्छौँ हामी अनि अर्को चाहिँ अब के पनि गरिरहेको छौँ भन्दाखेरि चाहिँ हामीले डाटा रिसिभ गर्नलाई सबैलाई सिकाउँछौँ जुन एजुकेसनको कुराहरू भयो कसरी रिसिभ गर्ने भन्ने एउटा हामीले सिम्पल डिजाइन पनि हामीले पब्लिस गर्छौँ त्यो भइसकेपछि जेनरल पब्लिक स्टुडेन्ट रिसर्च गर्ने मान्छेले चाहिँ सिम्पल इन्टरनेट एउटा बनाएर सफ्टवेयर डिफाइन रेडियोहरू युज गरेर चाहिँ सेटेलाइटको डाटाहरू रिसिभ गर्न सक्छ त्यो भइसकेपछि उसले पनि आफैले डाटा पाउने भयो र के हुन्छ भन्दाखेरि एउटा सेन्ट्रलाइज एउटा डाटा बेस बनाउँछ हामीले जहाँ चाहिँ डिफ्रेन्ट अर्थ अर्थको जहाँ पनि अरू गुनामा भएको सेटेलाइट रिसिभर अथवा रिसिभ गर्ने एमिट्रेरी अपरेटरदेखि लिएर सबैले जो जसले रिसिभ गर्नुहुन्छ उहाँले चाहिँ त्यो डाटाबेसमा गएर डाटा राखिसकेपछि हामी त्यसलाई पब्लिक गर्छौँ सो रेडिएसन मेजरिङ डाटाहरू पनि पब्लिक नै हुन्छ अनि यो कहिले कहाँबाट लन्च हुँदैछ सेटेलाइट हाम्रो प्लान अनुसारले चाहिँ प्लान अनुसारले गयो भने चाहिँ डिसेम्बरमा यो डिसेम्बरको टु थाउजन्ड ट्वेन्टीमा चाहिँ स्पेस एक्सको फ्यालक नाइनबाट चाहिँ लन्च गर्ने प्लान हो सो सबै गयो अब त्यही अनुसारले नै हामी लागिरहेछौँ सो सेटेलाइट अलमोस्ट कम्प्लिट फ्लाइट इन्जिनियरिङ मोडल कम्प्लिट फ्लाइट मोडल प्रिपेरेसन अन होइन अनि त्यसपछि वान मन्थभित्रमा चाहिँ हामीले डेलिभरी गर्छौँ सेटेलाइटलाई सो यसको चाहिँ टेस्टिङ गर्नको लागि चाहिँ हामीले स्पेनमा पठाउछौँ स्पेनमा चाहिँ यसको इन्भाइरोमेन्टल टेस्टिङहरू फङ्सनल टेस्टिङहरू सबै हामी यहीँ गर्छौँ तर इन्भाइरोमेन्टल टेस्टिङ गर्नको लागि चाहिँ हामीसँग यहाँ ल्याबोरेटोरीहरू फेसिलिटीहरू केही पनि छैन नेपालमा चाहिँ सो त्यस कारणले हामीले बाहिर पठाउनु पर्ने हुन्छ सो अहिलेको लागि चाहिँ हामी स्पेन पठाउँदैछौँ सो स्पेनमा चाहिँ इन्भाइरोमेन्टल टेस्टिङ गरिसकेपछि स्पेनबाट चाहिँ युके गएर युकेमा चाहिँ क्लस्टर बन्छ यस्तो सानो सेटेलाइटहरू पिको सेटेलाइटहरू फकेट क्युबहरू अरूले बनाएकोलाई चाहिँ एउटा क्लस्टरमा राखेर युकेबाट चाहिँ जुन मिडल पर्सन हुन्छ हाम्रो अल्बा अर्बिडल भन्ने छ

त्यस्तो होइन उनीहरूले यस्तो यो भनेको चाहिँ अब यस्तो गाडी हामी चाहिँ पेसेन्जर भयो गाडी इलेन मक्सको चाहिँ गाडी भयो कोबोरेटरमा चाहिँ ओके चाहिँ नेपालबाट चाहिँ एमसेट नेपाल जुन चाहिँ एमएच रेडियो सेटेलाइट अपरेटरको एउटा ग्रुप छ अनि त्यसै गरी अर्को त ओडा स्पेस र एमसेट नेपाल मिलेर चाहिँ नेपालमा हामी अब अपरेटर चाहिँ एमसेट नेपाल भने स्टार्ट गरेर बिल्ड गर्ने चाहिँ ओडाएन स्पेस नेपालबाट त्यसै गरी नेपाल बाहिर चाहिँ हाम्रो कोलाबरेटर चाहिँ एमसेट स्पेन सो एमसेट स्पेनले चाहिँ हामीलाई फ्रिक्वेन्सीको कुराहरूदेखि लिएर अनि अपलिङ यो अब हामी यहाँबाट गर्न सकेनौँ भने पनि उताबाट ट्रान्समिसन गर्ने कामहरू गरिदिन्छ सो कोलाब्रेटरहरूमा चाहिँ एमसेट स्पेन र एमसेट नेपाल

अनि uh, त्यसरी uh, अब यो त खासमा सानो सेटेलाइट हो होइन अब ठुलो सेटेलाइटहरूमा त अब मेन्टेनेन्सहरूको लागि टाइम टाइममा मेन्टेनेन्सहरू भइरहेको हुन्छ यसको प्लानहरू के छ त्यसमा त्यस्तो हुन्छ अब हाम्रो यो सेटेलाइट एकदमै सानो नै हो अब मेन्टेनेन्स गर्न चाहिँ अलिकति इम्पोसिबल भनौँ ठुलै सेटेलाइटको केसमा पनि त्यति खासै पोसिबल चाहिँ हुँदैन मेन्टेनेन्स नै जस्तै अब टेलिस्कोपहरू अस्ति त्यो हुन्छ नि ठुलै टेलिस्कोप के अरे दिमागमा आएन जस्तो अब सबैलाई चाहिँ पोसिबल हुँदैन थियो होइन तर कुनै कुनै केसमा चाहिँ पोसिबल हुनसक्छ अब त्यहीँबाट एस्ट्रोनटले गएर आइएसएसबाट चाहिँ बनाउने अथवा अरू केही उपायबाट बनाए परेर चाहिँ तर हाम्रो केसमा चाहिँ मेन्टेनेन्सको ऊ छैन होइन पोसिबिलिटीहरू छैन तर के चाहिँ छ अर्को हाम्रो ऊ भन्दाखेरि चाहिँ के चाहिँ गर्न सकिन्छ भन्दा अब केही कुराहरू फल केही भयो अथवा केही कुराहरू जस्तो मानौँ हाम्रो सेटेलाइटको एन्टेना डिभलप भएन भने हामीले कस्तो केसहरू राखेको छ भन्दाखेरि चाहिँ अब त्यस्तो कुराहरू फेलियर केसहरू सोचेर के के हुनसक्छ सोचेर त्यसलाई ओभरराइड कसरी गर्न सकिन्छ भन्ने कुराहरू हेरिरहेको छ जस्तै त्यो इम्प्लिमेन्ट गरेको छ जस्तै एन्टेना खुलेन माथि गएर भनेपछि अब के भन्छ सेटेलाइटलाई एन्टेना खोलाउनुको लागि चाहिँ हामीले ग्राउन्डबाट चाहिँ एकदमै हाई हाई पावर दिएर हाइगेन एन्टेनाबाट चाहिँ त्यसलाई फोर्सफुल्ली ओभर हेड कमान्ड दिएर इन्टरनेट डिप्ले गराउँछ त्यस्तो केसहरू जस्तो अब सेटेलाइटको केही भएर माल फङ्सन भयो भने चाहिँ यहाँबाट ग्राउन्ड कमान दिएर रिजिस्टर गर्ने हामीले ऊ पनि गरेको छौँ सो इम्प्लिमेन्ट गरेको छौँ त्यसै गरी सेटेलाइटमै पनि त्यो कुरा इम्प्लिमेन्ट गरेको छ केही प्रब्लम आयो भने सेटेलाइटले आफै उसलाई रिपुट गर्दै जान्छ अथवा अब केही केही कारणवश अब हामीले सेटेलाइटले कसलाई इन्टरफेयर गर्ने भयो भने चाहिँ हामीले यहाँबाट सेटेलाइटको कमान दिएर सेटेलाइटले नो ट्रान्समिसन गर्ने कुराहरू पनि दिन सक्छौँ त्यो कुराहरू इम्प्लिमेन्ट गरेको छ

सो हाम्रो सेटेलाइटको लाइफ स्प्यान चाहिँ म्याक्स वान इयर सो वान इयरको म्याक्सिमम् चाहिँ लाइफ स्प्यान इनरमा अनि त्यसपछि त्यसपछिको पछि चाहिँ यस्तो हुन्छ सेटेलाइट अर्बिट गर्दै जाँदाखेरि चाहिँ डिके हुँदै आउँछ क्या अर्बिट एल्टिट्युड घट्दै घट्दै गर्दै आउँछ डिके हुँदै ड्रयाग फोर्सेसहरूले गर्दा चाहिँ अनि आइसकेपछि एउटा सर्टेन एल्टिट्युडमा आएर एटमोस्फियरमा छिर्न लगाइसकेपछि चाहिँ त्यहाँको चाहिँ फ्रिक्सन फोर्सहरूले चाहिँ बन्ड सेटेलाइट बन्ड भएर जान्छ अनि त्यस पछाडि अब यस पछाडि फर्दर स्टेप के त सेटेलाइट लन्च गरिसकेपछि जस्तो यो त एक हिसाबमा सिक्नको लागि हो जस्तो कुरा गर्नु तपाईँले होइन अब यो लन्च गरिसकेपछि अब त्यस पछाडि लगत्तै अर्को सेटेलाइटमा काम हुन थाल्छ कि के हुन्छ सो so, यो, uh, <laughs> so, <laughs> <laughs> so, यो मात्र सीमितै हुँदैनौँ त्यही नै हो अब अर्कोलाई हामीले प्रिपेरेसन त थालिसकेका छौँ इन्फर्मल्ली सो जस्ट प्रिपेरेसन कन्सेप्ट डिजाइनहरू मात्र फर्मल्ली होइन इन्फर्मल्ली मात्र सो अर्को डेफिनेटली गर्छौँ यो मात्र मात्र सीमित हुँदैन अहिलेको चाहिँ के भइरहेको छ त करेन्टली यो सेन्सेट वानको केस भन्यो होइन हजुर सो सेन्सेट वानको चाहिँ इन्जिनियरिङ मोडल हामीले कम्प्लिट गरेर फ्लाइट मोडल प्रिपेरेसन गर्दैछौँ अहिले

त्यसको बारेमा थाहा भएको मान्छेहरू पनि धेरै नभएको हुनाले चाहिँ हुनुहुन्छ नेपालमै धेरै नभएको हुनाले चाहिँ त्यो कुरा रिसर्च गर्न सुरुमा एकदम एकदमै फेजमा त एकदमै गाह्रो अर्को भनेको चाहिँ सेटेलाइट रिलेटेड टेस्टिङ ते फेसिलिटीदेखि लिएर अब बिल्ड गर्ने फेसिलिटीमै फेसिलिटी नेपालमा नभएको हुनाले चाहिँ त्यो फेसिलिटीलाई बनाउनु नै अर्को एउटा टेन्सन प्रब्लम अर्को त्यसै गरी टेस्टिङ फेसिलिटी त अब अझै पनि छैन हामीले यहाँ गर्नै सक्दैनौँ पठाउनै पर्छ अर्को त्यो प्रब्लम भयो त्यसै गरी कम्पोनेन्टहरू अब जुन इलेक्ट्रोनिक्स कम्पनीदेखि लिएर मेकानिकल स्ट्रक्चरदेखि लिएर सबै कुराहरू चाहिँ अब फाइनल मोडललाई चाहिँ हामीले नेपालमा चाहिँ बनाउन सकेनौँ किनभने त्यो फेसिलिटी नै छैन त्यो हिसाबको चाहिँ त्यो त्यो फाइनल मोडलसम्म पुग्ने चाहिँ सो इलेक्ट्रोनिक्स कम्पोनिहरू पनि हामीले बाहिरबाट अर्डर गर्नुपर्ने हुन्छ अनि त्यो भयो त्यसै गरी अब फ्रिक्वेन्सी एलोकेसनको कुराहरू भयो जुन मैले अघि नै मेन्सन गरेँ अब यहाँबाट नभग्ने इभन हामीले वान वान एन्ड हाफ इयर अगाडिदेखि सुरु गरेको फ्रिक्वेन्सी एलोकेसनको कामहरू त्यो पनि यहाँबाट नभएको हुनाले चाहिँ लास्ट फाइभ मन्थमा मात्रै हामी गऱ्यौँ स्पेनमा स्पेनमा त धेरै पनि लाने थ्री मन्थभित्र भइसक्यो हाम्रो तर हाम्रो नेपालमा हाम्रो डेढ वर्ष लगाइसकेर पनि हुन सकेको छैन अझै त्यही नै हो प्रब्लमहरू र अहिलेको अहिलेको केसमा चाहिँ हामीसँग अब प्रब्लम भनेको त फन्डिङ मात्र नै हो स्याटर लन्च गर्नको लागि सो सफिसियन्ट फन्डिङ फौ फन्डिङ मात्र नै हो अरू त्यति खासै प्रब्लम देख्दैन मैले

ओके सो फन्डिङको लागि चाहिँ हामीले नेपाल नेपालमा रह हुनुभएकोहरूलाई चाहिँ सेवा अथवा खल्तीबाट चाहिँ डोनेट गर्न सकिन्छ अनि त्यसै गरी बाहिर हुनुभएकोहरूले चाहिँ गोफ गुफन्डमीको क्याम्पेन हामीले चाहिँ गोफन्डमी भनेर क्राउड फन्डिङ क्याम्पेन स्टार्ट गरेको छौँ सो गुफन्डमी क्याम्पेनबाट चाहिँ बाहिर हुनुले चाहिँ त्यसमा गर्न मिल्छ र नेपालमा हुनुभएकोहरूले चाहिँ सेवा अथवा खल्ती युज गरेर गर्न सक्नुहुन्छ सो त्यसको लागि चाहिँ हाम्रो वेबसाइट डब्लु डब्लुडब्ल्यु डट ओडन स्पेस ओआरआइओन

त्यति खासै म देख्दैन किनभने सेटेलाइट त युनिभर्सिटीदेखि लिएर इटिन प्राइभेट कम्पनीले जति पनि बनाइरहेको हुन्छ बाहिरमा तर नेपालको केसमा चाहिँ त्यो हुन सकेको छैन अहिलेसम्म र अब भन्ने गर्दैछौँ बल्ल सो इम्प्याक्ट चाहिँ अब अफकोर्स अब गभर्मेन्टलाई अब लन्च गर्न सकिन्छ अरू पनि गर्नु पर्छ भन्ने एउटा त्यो पनि जान सक्ला अनि त्यसै गरी अब त्यसको लागि पनि फेसिलिटीहरूदेखि लिएर डिफ्रेन्ट कुराहरू गभर्मेन्ट पनि इस्टाब्लिस गर्दै जाला त्यो भइसकेपछि र फ्युचर टेस्टिङ लाइब्रेरीहरूदेखि लिएर सबै कुराहरू चाहिँ इस्टाब्लिस गर्दै जाला त्यसै गरी आर्ट पनि भयो अर्को अब बनाउन सकिन्छ भन्ने भइसकेपछि अरू पनि बनाउनु हामीले हिम्मत गर्न सकिन्छ अरू के देखिन्छ त्यो इम्प्याक्ट अब अनि अर्को भनेको त अब त्यही मिसनको इम्प्याक्टहरू भयो अब डिजिपिटीद्वारा काम गऱ्यो भने चाहिँ फरवर्ड अरू मिसनहरूमा चाहिँ हामीले त्यसलाई इम्प्लिमेन्ट गर्न सकिन्छ त्यसै गरी रेडिएसन सेन्सरको डाटाहरू एनालिसिसहरू गर्न सकिन्छ त्यही नै हो

अनि त्यसपछि अब स्याटरडे लन्च गरिसकेपछि अब लन्च गराउँदा अगाडि नै हामीले डिस्क्रिप्सनहरू हाल्छौँ कसरी रिसिभ गर्ने डाटा भनेर सकेसम्म जेनरल पब्लिकदेखि लिएर स्टुडेन्टहरूले चाहिँ रिसिभ गरेर डाटा कलेक्सनको कुराहरूमा हेल्प गरिदिनु होला सकेसम्म इन्गेज सबै हुनुहुन्छ उन, भन्ने आशा छ त्यही नै हो त्यसो भए